विधि समयलाई सक्ने धन्यवाद हुन्छु। सायद कसै बिहानको स्मृतिमा फेरि पनि हामीले यसरी भेला भएका छौँ। आजको स्मृति आजको वचनहरूमा सहायता गर्नुभएको सबैले अन्तिम समय यो स्मृतिलाई सुन्दरलाई बनाउनुभएको छ। हामी धन्यवादी दिन्छौँ, गाउँछौँ, बचाउँछौँ, तपाईँको आराधना गर्छौँ, तपाईँको महिमा गर्छौँ, तपाईँलाई चाहन्छौँ, तपाईँको आराधना गर्छौँ, तपाईँ हुनुहुन्छ, तपाईँ सृष्टिकर्ता हुनुहुन्छ। साथै
अन्त्यसम्म तपाईँ हुनुहुन्छ तपाईँ हाम्रो चट्टान हुनुहुन्छ तपाईँ हाम्रो मित्र हुनुहुन्छ तपाईँ हाम्रो भरोसा हुनुहुन्छ प्रभु धन्यवाद तपाईँ प्रभु हुनुहुन्छ तपाईँको महिमा गर्छु म तपाईँको आराधना गर्छु सारा हृदयले सारा मनले सारा शक्तिले म तपाईँको आराधना गर्छु तपाईँको नाम सार्छ तपाईँ सारा जगतको मालिक हुनुहुन्छ प्रभु धन्यवाद सङ्गीत गीतहरूद्वारा उचालन गर्नुहोस् महिमा दिनुभएको छ प्रभु धन्यवाद सबै तपाईँका हुन्छ यस्तो स्वागत छ सबैलाई मण्डलीमा सबैजना आनन्दित हुनुहुन्छ चिसो चिसो सँगै यो हलमा हामी एकअर्कालाई देख्दा सँगै एसी पनि छ हामी तातो हुँदै होइन गीतहरू गाउँदै हामीले परमेश्वरको आराधना गऱ्यौँ अनि यो सुन्दर समय परमेश्वरले हामीलाई दिनुभएको छ सो एकअर्कालाई हेर्दै अनि आफ्नो छिमेकीलाई तपाईँले भन्न सक्नुहुन्छ मण्डलीमा स्वागत छ भनेर रातनले आनन्दित देखिरहनु भएको छ तपाईँहरू मैले तपाईँहरू रातनले आनन्दित देखिरहेको छु परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ एकअर्कालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ र केही सूचनाहरू छन् जुन तपाईँहरूलाई याद हुन सक्छ पहिलेदेखि र याद छैन भने पनि हामी निरन्तर बताइरहन्छौँ हाम्रो सोमबारदेखि शनिबारसम्म चाहिँ निरन्तर बाइबल कलेजको कक्षाहरू भइरहेको छ 9:30 देखि 11:30सम्म अनि शनिबार चाहिँ दोस्रो सेसनपछि जतिजना इन्ट्रेस्टेड हुन्छ मलाई अरू दिन भ्याउँदिनँ तर शनिबार चाहिँ म पुरै समयमा यो परमिसनलाई दिन चाहन्छु भन्नुहुन्छ भने शनिबार पनि अनि क्लासहरू तपाईँले जोइन गर्न सक्नुहुन्छ दोस्रो सेसन सकिने बित्तिकै सुरु हुन्छ त्यसमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ अनि सोमबार चाहिँ घरेलु सङ्गति हुने गर्दछ जुनबाट जति थाहा छैन तपाईँहरूलाई लिङ्कहरू हामी उपलब्ध गराउँछौँ 7 बजीदेखि 8 बजीसम्म अनि यसमा पनि अद्भुत सन्देशहरू तपाईँले सुन्न सक्नुहुन्छ उत्साहित हुन सक्नुहुन्छ त्यसपछि मङ्गलबार बिहान प्रेमको सन्देश रेडियो नेपालबाट आइरहेको छ 9:20 देखि 9:40सम्म अनि हामी सुन्न सक्छौँ एउटा आफ्नो छिमेकीहरूलाई अथवा आफ्नो नातेदारहरूलाई होइन हामी सुन्नको निम्ति प्रेरणा दिन सक्छौँ राम्रो सुसमाचारको माध्यम हुन सक्छ होइन यदि म मुख खोल्न डराउँछु भने पनि रेडियो सुन्नको निम्ति म भन्न सक्छु त्यसपछि बुधबार पास्टर शिवेली अनि पास्टर फ्रेड अनि अरू धेरै पास्टरहरूसँग मिसन भेला हुने गर्दछ जुन चाहिँ 6:10 बजेदेखि 7:10सम्म होइन बेलुका हुने गर्दछ त्यसमा पनि तपाईँहरू जोड्न सक्नुहुन्छ त्यसपछि बिहिबार प्रार्थना सङ्गति हुनेछ जुनबाट नै भइरहेको छ 36 देखि 37सम्म त्यसमा पनि हामी सहभागी हुन सक्छौँ अनि शुक्रबार 4 बजेदेखि 5 बजेसम्म होइन सुसमाचारको सङ्गति हुने गर्दछ त्यसमा पनि तपाईँहरू आउन सक्नुहुन्छ अनि शुक्रबार नै पास्टर शिवेलीसँग इन्डियन मिसन भेला हुने गर्दछ जुन चाहिँ 7:15 देखि 8:15सम्म हुने गर्दछ त्यसमा पनि हामी जतिजनाले अङ्ग्रेजी अनि हिन्दी भाषा बुझ्छौँ त्यसमा जोडिन सक्छौँ त्यसपछि शनिबार सदाको जस्तै आज पहिलो सेसन भइरहेको छ 9 बजेदेखि 10 बजेसम्म त्यसपछि अर्को दोस्रो सङ्गति पनि हुनेछ जुन चाहिँ 11 बजेदेखि 12 बजेसम्म हामी अद्भुत सङ्गतिहरू अनि अद्भुत सन्देशहरूले उत्साहित हुनेछौँ अनि हामी निर्माण हुनेछौँ सो यो कुराहरू तपाईँले कन्सिडर गर्न सक्नुहुन्छ अनि पास्टर राजनको अनुपस्थितिलाई हामी देख्दैछौँ उहाँ चाहिँ ग्रेट ग्रेस चर्च काँक्राबारीमा उत्साह दिनको निम्ति अनि त्यहाँको विश्वासीहरूसँग भेटघाट गर्न अनि समय व्यतीत गर्न जानुभएको छ सो उहाँको निम्ति पनि तपाईँहरूले प्रार्थनामा सम्झिन सक्नुहुन्छ अरू केही नयाँ छ भने हामी पछि तपाईँहरूलाई बताउनेछौँ सो यो समय चाहिँ हामी परमेश्वरको वचनबाट सुन्नेछौँ परमेश्वरको अद्भुत दास अनि हाम्रो अद्भुत शिक्षक पास्टर गणेश बोगटीलाई हामी स्वागत गर्नेछौँ ओके सो प्रार्थना गरौँ वचनको लागि प्रभु हामी धन्यवाद दिन्छौँ यो समय जुन अद्भुत गीतहरूद्वारा हामीलाई आराधनामा डोराउनु भयो अनि तपाईँको दासद्वारा जुन वचन आज हामीसँग बोल्दै हुनुहुन्छ हामीलाई सुन्ने कानहरू दिनुहोस् तयारी हृदयहरू हामीलाई
गर्नुहोस् परमेश्वर। जुन वचन रोपिने छ त्यसलाई हामीले स्वीकार गर्न सकौँ, फलहरू फलाउन सकौँ। धन्यवाद छ। अभिषेक गर्नुहोस् येशू प्रभुको नाममा। आमेन। जान स्वागत गर्नुहोस्। सबैलाई जय मसीह। पास्टर बुवा काँक्राबारी चर्चमा हुनुहुन्छ, हामीले सुनिहाल्यौँ। तर उहाँ दोस्रो सङ्गतिमा आइपुग्नु हुनुहुन्छ। पास्टर बुवा सुभाष सर होइन, हामी दोस्रो सङ्गतिमा उहाँहरूलाई देख्नेछौँ। ओके, हामी आज हामीलाई थाहा छ कि छैन भन्ने विषयमा हामी हेर्नेछौँ। होइन, हामीलाई थाहा छ कि छैन भन्ने विषयमा के कस्तो विषय होला होइन, सोच्नुहोस् त। यस्तो हामी जान्दछौँ त, हामीलाई थाहा छ त। र विश्वासीको जीवनमा कतिपय कुराहरू त्यहाँको विश्वासीले सबै कुराहरू जान्न असम्भव छ। कारण जब हामी पहिलो कुरान्ती 13:9 हेर्छौँ भने हामीलाई सबै कुराहरू थाहा छैन, तर असम्भव छ। परमेश्वर मात्रै सर्वज्ञानी हुनुहुन्छ। हामीले सबै कुराहरू थाहा पाउन सक्दैनौँ कि सक्छौँ। हामीमध्ये यहाँ कोही छौँ जसले दावा गर्न सक्छ कि ठोकुवा गर्न सक्छ कि मलाई चाहिँ सबै कुरा थाहा छ भन्ने विषयमा। अनि यदि त्यस्तो व्यक्ति पायो भने होइन, म त्यो व्यक्तिलाई चाहिँ भनौँ न धेरै प्रश्नहरू सोध्न चाहन्थेँ। होइन, धेरै प्रश्नहरू सोध्न चाहन्थेँ। धेरै प्रश्नहरू छन्, हामी कसैलाई पनि थाहा छैन। मानिसहरूले आफ्नो ज्ञानमा बुद्धिमा घमण्ड गर्छन्, तर कसैलाई पनि थाहा छैन। सबै कुरा सिद्ध रूपले थाहा पाउने कोही पनि छैन। अनि हामीलाई पनि थाहा छैन। होइन, यो हामी पनि त्यही मानिस हो। अनि मलाई पनि थाहा छैन सबै कुराहरू। मलाई लाग्छ सबै कुराहरू थाहा पाउन आवश्यक पनि छैन। तर त्यहाँ चाहिँ कतिपय कुराहरू छन् जुन अत्यन्तै हामीले थाहा गर्नु पर्दछ, जान्नु पर्दछ। जबकि हामीले सबै कुराहरू थाहा पाउन सक्दैनौँ, तर त्यहाँ चाहिँ केही यस्ता कुराहरू छन् जुन हामीले जान्नै पर्छ, जुन हामीले थाहा पाउनै पर्छ। अनि यदि त्यो कुरा मलाई थाहा छैन भने मैले भनौँ एउटा मिठो कुरा गुमाइरहेको हुनसक्छु, अथवा एउटा ज्ञानको भण्डार गुमाइरहेको हुन सक्छु। अनि जे मैले थाहा पाउनु पर्ने थियो, जे मैले जान्नु पर्ने थियो, त्यो चाहिँ मैले नजानेको हुन सक्छु। अनि आजको वचनले पनि के तपाईँलाई थाहा छ त? अनि कतिपय कुराहरू विश्वासीले थाहा नहुने, जसरी पनि थाहा हुनुपर्ने कुराहरू छन्। अनि सबै कुरा जबकि हामीलाई थाहा छैन, अनि परमेश्वरले पनि चाहनुहुन्न सबै कुराहरू थाहा पाएको। र परमेश्वरले जे कुरा विश्वासीले थाहा पाउनु पर्ने हो, अनि त्यो कुरा चाहिँ थाहा पाएको परमेश्वर चाहनुहुन्छ। कि हामी दोस्रो कोरिन्थी 5:1 हेर्दछौँ भने यस्तो लेखिएको छ कि अब चाहिँ हामी बाइबल पढ्दैछौँ। दोस्रो कोरिन्थी 5:1 किनकि हामी जान्दछौँ, यहाँ छु वास्तवमा यति मात्र पढे पुग्दछ, तर हेरौँ न यो पद त सुन्दर छ। दोस्रो कोरिन्थी 5:1 किनकि हामी जान्दछौँ यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरको भवन पाउँछौँ, जो हातले बनाइएको घर होइन। पावलले यहाँ चाहिँ भन्दैछौँ किनकि हामी जान्दछौँ। पावलले भन्दैछन् मलाई यो थाहा छ र हामीलाई थाहा पाउन जरुरी छ, किनकि हामी जान्दछौँ। याद गरौँ त, हामी जान्दछौँ भने हामीले जान्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसपछि यही दोस्रो कोरिन्थी 5:16 यस्तो लेखिएको छ, यसकारण अब उसो हामी कसैलाई शरीर अनुसार चिन्दैनौँ। हामीले यसो ख्रिस्टलाई शरीर अनुसार चिनेका भए तापनि अब उसो हामी चिन्दैनौँ। होइन, अझ तपाईँले तल पदमा अनि त्यसपछि माथि पदमा हेर्नुहुन्छ भने यसमा अझ हामी धेरै कुराहरू थाहा पाउन सक्छौँ। अनि त्यसपछि जब हामी पहिलो कोरिन्थी 6:2 हेर्छौँ भने कि यो कुरा तिमीहरूलाई थाहा छैन। होइन, एकचोटि पास्टर राजनले पनि यही पुटपिटद्वारा अनि यो विषयमा प्रचार गर्नुभएको थियो, जुन अत्यन्तै सुन्दर थियो। अनि पहिलो कोरिन्थी 6:2 कि यो कुरा तिमीहरूलाई थाहा छैन। पावलले त्यहाँ चाहिँ कोरिन्थीको मण्डलीलाई भन्दैछन् हामी स्वर्गदूतहरूको पनि न्याय गर्नेछौँ, हामी संसारको पनि न्याय गर्नेछौँ। अथवा जब यसो ख्रिस्ट न्याय गर्नको निम्ति खडा हुनुहुनेछ भने हामी उहाँसँगै खडा भइरहेका हुन्छौँ, हामी उहाँसँगै बसिरहेका हुन्छौँ। के यो तिमीहरूलाई थाहा छैन? त्यसपछि 6:3 पनि के यो कुरा तिमीहरूलाई थाहा छैन? अनि विश्वासीलाई भन्दैछन्। त्यसपछि 6:9 पनि के यो कुरा तिमीहरूलाई थाहा छैन? अनि त्यसपछि पहिलो कोरिन्थी 6:15 पनि के यो कुरा तिमीहरूलाई थाहा छैन? त्यसपछि 16 पनि 16 पदमा पनि, अनि त्यसपछि 19 पदमा पनि, अनि पहिलो कोरिन्थी 9:24 पनि, अनि त्यसपछि पहिलो कोरिन्थी 5:6 पनि, अनि पहिलो कोरिन्थी 3:16 पनि। अनि पावलले विशेष गरेर 9 पटक कोरिन्थीको मण्डलीहरूलाई सोध्दैछौ कि यो कुरा तिमीहरूलाई थाहा छैन, कि यो कुरा तिमीहरूलाई थाहा छैन, कि यो कुरा तिमीहरूलाई थाहा छैन भनेर कोरिन्थीको मण्डलीलाई। यस्तो लाग्छ न पावलले हामीलाई पनि पवित्र आत्माको प्रेरणाद्वारा यही कुराहरू भन्दैछ। अनि मलाई भन्दै हुनुहुन्छ, तपाईँलाई भन्दै हुनुहुन्छ कि यो कुरा तिमीहरूलाई थाहा छैन, कि यो कुरा तिमीहरूलाई थाहा छैन, के यो कुरा तिमीहरूलाई थाहा छैन भन्नुको मतलब के हो? पावलले जब कोरिन्थी सहरमा, या कोरिन्थी एउटा सहरको नाम हो, अनि त्यो सहरमा पावलले सुसमाचार प्रचार गर्छन्
र त्यहाँ चाहिँ केही मानिसहरूले येशू ख्रीष्टमाथि विश्वास गर्छन् अनि ती विश्वासीहरू अनि पावलको नेतृत्वमा पावलको पास्टरीय सेवकाईमा एकसाथ भेला हुन थाल्छौँ अनि त्यसलाई चाहिँ कोरिन्थीको मण्डली भनेको हामी पाउन सक्छौँ। अनि कोरिन्थीको मण्डलीलाई पावलले सिकाएका थिए हो, छोटो समयमा भए तापनि लामो समयमा भए तापनि। अनि कोरिन्थीको मण्डलीमा हामी हेर्छौँ अपोलोस जो प्रचार गर्नमा अत्यन्त पोख्त व्यक्ति, निपुण व्यक्तिले कोरिन्थीको मण्डलीमा प्रचार गरेको हामी पाउन सक्छौँ। तिमोथी जस्तो व्यक्ति, स्वयं पावल जस्तो व्यक्तिले अनि कोरिन्थीको मण्डलीमा प्रचार गरेको हामी पाउन सक्छौँ। भनेपछि बारम्बार कोरिन्थीका मण्डलीका विश्वासीहरूलाई यो कुराहरू सिकाइएको थियो। अनि जुन विश्वासीहरूले थाहा पाउनुपर्ने कुराहरू थिए, जुन अत्यन्तै महत्त्वपूर्ण थियो र थाहा नहुने कुराहरू पावल लगायत अरू शिक्षकहरूले, अरू पास्टरहरूले कोरिन्थीको मण्डलीलाई सिकाएका थिए। अनि पावलले भन्दैछन् तिमीहरूलाई जे कुराहरू, यो कुरा त हामीले सुरुमै सिकाइसकेका छौँ र पनि तिमीहरूले त्यसलाई बिर्स्यौ कि मलाई थाहा छैन। किन तिमीहरू फेरि होइन नचाहिने कुराहरूतिर, विभाजनतिर अथवा तिमीहरू एकअर्कालाई न्याय गर्ने कुराहरूतिर, एकअर्कालाई अन्य जातिको अदालतमा लाग्ने कुराहरूतिर किन तिमीहरू जाँदैछौ? के यो तिमीहरूलाई हामीले सिकाएको थिएनौ र? जब हामी कोरिन्थीको मण्डलीमा थियौँ, जब हरेक आइतबार अथवा जुनसुकै दिन हामी भेला हुन्थ्यौँ, बेलुका भेला हुन्थ्यौँ, यो कुराहरू स्पष्ट रूपमा कोरिन्थीका विश्वासीहरू तिमीहरूलाई सिकाइएको थियो। तर तिमीहरूले यस्तो व्यवहार गर्दैछौ, यसरी व्यवहार गर्दैछौ कि मानौ तिमीहरूले यसलाई बिर्सिसकेका छौ, मानौ तिमीहरूलाई यो कुराको यादै छैन। अनि पावलले 9 पटक कोरिन्थीको मण्डलीलाई भन्दछन् के यो कुरा तिमीहरूलाई थाहा छैन? के यो कुरा तिमीहरूलाई थाहा छैन? हो, जबकि हामीले हरेक सन्देशहरू प्रचार गरेको सधैँ सम्झिराख्न सम्भव छैन, तर कतिपय महत्त्वपूर्ण कुराहरू छन् पवित्र आत्माको शक्तिले हामी दिन प्रतिदिन त्यसलाई याद गरिराख्छौँ। पावलले भन्दैछन् कि यो कुरा तिमीहरूलाई थाहा छैन? अनि यो जान्नै पर्ने कुरा हो, जबकि हामीले सबै कुराहरू थाहा पाउन जरुरी छैन। यो जान्नै पर्ने कुरा हो, यो महत्त्वपूर्ण कुराहरू त तिमीहरूले आफ्नो मनबाट नहटाउनु पर्ने थियो, यसमा मनन गरिराख्नु पर्ने थियो, यो विषयमा सोचिराख्नु पर्ने थियो। फेरि दोहोऱ्याएर प्रचार हुँदाखेरि झन् तीव्र ध्यानले यसलाई सुन्नुपर्ने थियो। र त्यो तिमीहरूलाई यस्तो लाग्छ के यो कुरा तिमीहरूलाई थाहा छैन? अनि पावलले चाहिँ याद दिलाउँदैछ। याद गरौँ होइन, शैतानले पनि, हाम्रो शत्रुले पनि त्यही चाहन्छ। विशेष गरेर 3वटा कुराहरू होइन शत्रुले, अथवा म शत्रु भनेर प्रयोग गर्छु, जब हामी शत्रु भनेर प्रयोग गर्छौँ भने हामी 3वटा कुरालाई बताइरहेका हुन्छौँ। एउटा शैतानलाई, शैतानसँगै उसका दुष्ट आत्माहरूलाई जो हामीले मुक्ति पाएकै समयदेखि शैतानलाई शत्रु बनाइसक्यौँ। त्यसपछि अर्को शत्रु भनेको संसारिक नियम, यो संसार हाम्रो दुश्मन होइन, तर यो संसार जुन तरिकाले चल्छ, जुन प्रणाली यसको छ होइन, जसको हाकिम शैतान हो, संसारिक प्रणालीलाई हामी जनाउँछौँ भने अनि त्यस्तो कुरा हाम्रो पुरानो पाप स्वभावलाई हेर्नुहोस् त, हामीले सबभन्दा ठुलो शत्रु त आफैसँग बोकेर हिँडिरहेका छौँ। त्यो हाम्रो पुरानो पाप स्वभाव हो, आदमको स्वभाव हो, पुरानो पाप स्वभाव हामीसँग छ। त्यही भएर हामी रिसाउन नचाहँदै रिसाइहाल्छौँ, अनि त्यही भएर हामी गलत गर्नु नचाहँदै गलत गरिहाल्छौँ। त्यही भएर हामी पाप गर्नु नचाहँदै हामी पाप गरिहाल्छौँ। कारण किन यहाँभित्र एउटा पुरानो पाप स्वभाव छ जुन हामी यो पृथ्वीमा रहन्जेलसम्म मात्र हामीभित्र रहिरहेको छ। अनि यहाँ गएर अनि विशेष गरेर होइन त्यसको शत्रुको हाकिमको रूपमा हामी शैतानलाई लिन्छौँ। अनि शैतानले 2 कोरिन्थी 4:4 अनुसार विशेष गरेर मानिसहरूलाई सुसमाचारमा नआउन् भनेर अथवा मुक्ति नपाउन् भनेर शैतानले मानिसहरूलाई अन्धो बनाउने प्रयास गर्दछ। मनका आँखाहरू उसले अन्धो बनाउने प्रयास गर्दछ। उसले संसारिक धर्महरू, संसारिक शिक्षाहरू, संसारिक प्रणालीहरू, मानिसका सोचहरू, परमेश्वर रहित, साँचो परमेश्वर रहित सोचहरूलाई र थोकहरूलाई प्रयोग गरेर जति सक्दो उसले मानिसहरूलाई मुक्ति नपाओस् भनेर उसले अन्धो बनाउने प्रयास गर्दछ। त्यही भएर हामी परमेश्वरको कुरा गर्छौँ भने उनीहरूले तुरुन्तै येशू ख्रीष्टलाई इन्कार गरिदिन्छन्, तुरुन्तै मण्डलीलाई इन्कार गरिदिन्छन्, तुरुन्तै सुसमाचारलाई इन्कार गरिदिइहाल्छन्। त्यसको साटो हामीलाई पुच्छ तान्छन्, त्यसको साटो हामीलाई आक्रमण गर्न पनि बेर लाउँदैनन्। कतिपय ठाउँमा त विश्वासीहरूलाई मारेको पनि, सुसमाचार प्रचार गर्न बन्देज गरेको पनि। किन अनि सुसमाचार प्रचार गर्न बन्देज गरिन्छ? कारण मानिस शैतानले अनि मानिसहरूलाई अन्धो बनाइराख्न चाहन्छ। अनि त्यसरी अब हामीले मुक्ति पायौँ र पनि जबकि प्रत्यक्ष रूपमा अब शैतानले हामीलाई आक्रमण गर्न सक्दैन, हामीभित्र आएर बास गर्न सक्दैन, कारण हामी विश्वासी हौँ र हामीभित्र पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरको उपस्थिति हामीसँग छ। तर हाम्रो वरिपरि रहेर उसले हामीलाई डिस्टर्ब गर्ने काम, उसले हामीलाई छलमा पार्ने काम, उसले हामीलाई गलत कुराहरूतिर अथवा एक हिसाबले भन्ने हो भने अझै पनि उसले विश्वासीहरूलाई पनि अन्धो पार्ने प्रयास गर्दछ। भित्र आएर होइन तर बाहिरको वरिपरिको प्रणालीलाई, परिस्थितिलाई, वातावरणलाई प्रयोग गरेर उसले विश्वासीलाई अन्धो पार्न चाहन्छ। होइन जवान व्यक्तिहरू बाइबल कलेज नजाउन् भनेर उसले जति सक्दो संसारिक प्रणालीलाई प्रयोग गरेर अन्धो पार्ने काम गर्दछ। अनि त्यति मात्र होइन, विश्वासीले सही शिक्षा नपाओस् भनेर अहिले मैले भनेको जे कुरा थाहा पाउनु पर्ने नै थियो
त्यो कुरा थाहा नपाओस् भनेर उसले जतिसक्दो परिस्थितिहरूलाई, समाजलाई, प्रणालीलाई, परम्परालाई, मेरो पुरानो पाप स्वभावलाई अथवा संसारिक नियमलाई, कतिपय अवस्थामा मुक्ति नपाएका मानिसहरूलाई र कतिपय अवस्थामा संसारिक विश्वासीलाई नै प्रयोग गरेर मलाई परमेश्वरको साँचो ज्ञानप्रति, परमेश्वरको साँचो बुद्धिप्रति, परमेश्वरको रहस्य, परमेश्वरको उद्देश्य बोलावटप्रति अन्धो पारिरहने काम शैतानले प्रयास गर्दछ। अब यिनीहरूले मुक्ति पायो, अब यिनीहरूलाई म केही पनि गर्न सक्दिनँ भनेर ऊ चुप लाएर बस्दैन। दिनरात परिश्रम गर्दछ ताकि विश्वासीहरूलाई अन्धो बनाउन सकियोस् परमेश्वरका कुराहरूतिर, ताकि विश्वासीहरू जुन कुरा थाहै नहुने, थाहा पाउनुपर्ने जुन महत्त्वपूर्ण कुराहरू थाहा नपाओस् भनेर उसले विभिन्न परिस्थिति, व्यक्तिहरूलाई, प्रणालीहरूलाई प्रयोग गरेर विश्वासीहरूलाई एक हिसाबले अन्धो बनाउने काम गरिरहेको छ र गरिरहन्छ। सोच्नुहोस् त, जब हामी सङ्गति जाने निर्णय गर्छौँ भने कति अवरोधहरू सिर्जना हुन्छ, त्यति नै खेर पानी त्यति नै खेर पर्न जान्छ। अनि छाता खोज्यो, छाता त्यतिखेर नै भेटिँदैन। अनि कहिलेकाहीँ घाम चर्किदिन्छ, हेर्नुहोस् त, कहिलेकाहीँ होइन कहिले नसोचेको व्यक्ति घरमा आइदिन्छ। अनि कहिलेकाहीँ भनौँ न धेरै परिस्थितिहरू जब हामी सङ्गति जाने, वचन सुन्ने, बाइबल पल्टाउने अथवा परमेश्वरको नजिक जाने कुराहरू जब हामी गर्न थाल्छौँ भने कति अवरोधहरू आउँछन्। शैतानले ती अवरोधहरूलाई प्रयोग गरेर अनि हामीलाई अल्झाउने, अन्धो पारिरहने। कारण किन यसरी आएर हामी यहाँ छौँ बस्यौँ भने त परमेश्वर बोल्नुहुन्छ त्यहाँ छु। अनि यो मूर्ख व्यक्तिबाट परमेश्वर बोल्नुहुन्छ, केही नजानेको व्यक्तिबाट परमेश्वर बोल्नुहुन्छ। यो त परमेश्वरको वचन हो, परमेश्वरको कार्य हो। अनि यो कुरा चाहिँ विश्वासीले नथाहा पाओस् भनेर उसले जतिसक्दो परिस्थितिहरू अथवा परिवार जुनसुकै कुरा उसले प्रयोग गर्न बाँकी राख्ने कुरा केही पनि छैन। उसले जे पनि प्रयोग गर्न सक्छ, एउटा सानो सोचलाई पनि उसले प्रयोग गर्न सक्छ ताकि विश्वासीहरूलाई जे नहुने कुराहरू, जान्नै पर्ने कुराहरू नथाहा पाओस् भनेर शैतानले अन्धो पार्ने प्रयास गर्दछ। भनेपछि पहिलो उसले अन्धो पार्ने प्रयास गर्दछ। अनि दोस्रो चाहिँ शैतानले भनौँ शत्रुले डर पैदा गर्ने, डर उसको अत्यन्तै राम्रो हतियार हो। अनि उसले मानिसहरूलाई डर, मृत्युको डर, पापको डर, भोलिको डर, होइन, चिन्ता आफै कि भोलि के होला, पर्सि के होला, मेरो शरीरको विषयमा के होला, मेरो छोराछोरीको विषयमा के होला, होइन, अथवा यो विषयमा के होला, त्यो विषयमा के होला, संसार उल्ट्यो भने के होला, घर भत्क्यो भने के होला, मेरो ब्याङ्कको ब्यालेन्स सकियो भने के होला, मेरो मोबाइल बिग्रियो भने के होला, अथवा कोही मदेखि रिसायो भने के होला। उसले विभिन्न किसिमको डरहरूलाई, अनि जति सक्दो विश्वासी चाहिँ डरमा जिएको शैतान चाहन्छ। यदि विश्वासी डराइराख्यो भने त केवल परमेश्वरले बाइबलमा एकजना विद्वान पास्टरले भन्नुभएको थियो र बारम्बार हामी भन्छौँ कि 366 पटक परमेश्वरले बाइबलमा भन्नुहुन्छ नडराऊ। प्रत्येक दिनको निम्ति, एक वर्षमा 365 दिन हुन्छ, अनि प्रत्येक दिनको निम्ति, यतिसम्म कि लिप इयरको निम्ति पनि 366 अनि कुनै दिन लिप इयरको निम्ति पनि उहाँले सोचेर 366 पटक चाहिँ बाइबलमा भन्नुभएको छ विश्वासीहरूलाई नडराऊ। कारण किन? शैतानले डर पैदा गर्छ। अनि जब पनि तपाईँको जीवनमा डर आउँछ भने अनि याद गर्नुहोस् कि परमेश्वरले हामीलाई नडराएको चाहनुहुन्छ। त्यसो नडराएको चाहनु मात्र होइन, परमेश्वरले नडराउनको निम्ति शक्ति पनि दिन चाहनुहुन्छ। अनि हामी परमेश्वरलाई सुन्न जरुरी छ, हामीले परमेश्वरलाई आउन दिन जरुरी छ। जब शैतानले मेरो वरिपरि डरको सिर्जना गर्छ भने बाइबलले मलाई नडराऊ भनिएको छ, परमेश्वरले मलाई नडराऊ भन्नुभएको छ। तर बारम्बार यीशु ख्रीष्टले चेलाहरूलाई भन्नुहुन्छ नडराऊ। कारण किन? शैतानले, संसारिक नियमले, प्रणालीले तिमीलाई डराउने प्रयास गर्दछ, तर मैले यो संसारलाई जितेको छु। अनि जो तिमी भित्र बास गर्नुहुनेछ उहाँ पनि विजेता भन्दा बढी, परमेश्वरले विश्वासीलाई विजेता भन्दा पनि बढी घोषणा गर्नुभएको छ। भनेपछि पहिला उसले अन्धो पार्ने प्रयास गर्दछ, दोस्रो उसले डर पैदा, यदि डरमा हामी जिराख्यौँ भने अनि उसले हामीलाई सजिलै अनि परमेश्वरका कुराहरूबाट टाढा लानलाई सजिलो हुन्छ। सजिलै उसले हामीलाई सङ्गति, सजिलै उसले हामीलाई सुसमाचार, सजिलै हामीलाई परमेश्वरका कुराहरूदेखि जे हामीले जान्नुपर्ने थियो त्यो कुराहरू नजान्नको निम्ति उसले डरलाई पैदा गर्छ र त्यसपछि त्यो डरले गर्दाखेरि मानिसहरूलाई भरमाउने काम, छलमा पार्ने काम गर्दछ। भनेपछि पहिलो अन्धो पार्दछ, अनि दोस्रो डर पैदा गर्दछ, अनि तेस्रो कुरा सुन्ने कुरामा अवरोध गर्दछ। अनि या त सुन्ने कुरामा अवरोध गर्दछ या त सुनेको कुरालाई भुलाउने प्रयास गर्दछ विश्वासीहरूलाई। अनि जति सक्दो जब वचन प्रचार हुन्छ नसुनोस् भन्ने शैतानले चाहन्छ। यहाँ चाहिँ वरिपरि बस्छ उसले, सायद होइन, मैले वचन सुन्दै गर्दाखेरि मैले घरमा राखेको फ्रिजमा जुन पानी राखेको थिएँ
त्यो पानी बरफ भइसक्यो कि होइन, अथवा मैले यहाँ सम्मति आउनुभन्दा अगाडि कौसीमा लुगा सुकाइरहेको थिएँ, बाहिर त पानी आए जस्तो गर्छ, त्यो लुगा भिजिसक्यो कि ओहो मैले आइरन लगाएको थिएँ होइन, त्यो आइरनको तारै खुस्काउनु बिर्सेँ कि क्या, पुरै घर जलिसक्यो कि क्या हो, मेरो पसलमा त लाइन लगाएर मानिसहरू सामान किन्न बसिसक्यो कि क्या हो, अथवा के मेरो फेसबुकमा कति नोटिफिकेसन आयो, कति लाइक आयो, बिहान भर्खर एउटा राम्रो फोटो राखेको थिएँ, कति लाइक आयो होइन। जति सक्दो उसले के गर्छ, हामीलाई परमेश्वरको वचन नसुन्न तुल्याउनको निम्ति उसले यो किसिमको कुराहरू प्रयोग गरेको हामी पाउँछौँ। यसमा हाम्रो पुरानो शैतानभन्दा पनि हाम्रो पुरानो पाप स्वभाव बढी यसमा हाबी भएको हामी पाउन सक्छौँ। सकेसम्म विश्वासीहरूलाई बाइबल खोल्नु पर्यो यति व्यस्त बनाइदिन्छ कि ताकि विश्वासीले बाइबल खोल्न बिर्सियोस्, यति भनौँ वरिपरिको वातावरण यसरी प्रयोग गर्छ कि ताकि विश्वासीले प्रार्थना गर्न बिर्सियोस्, ताकि जुनको सङ्गतिमा जान बिर्सियोस्, ताकि मण्डलीको सङ्गतिमा जान बिर्सियोस्, ताकि सुसमाचारमा जान बिर्सियोस्। कारण किन सुसमाचारमा गयो भने त उसले सुसमाचार सुनाइहाल्छ, अनि सुसमाचार सुन्ने व्यक्तिभित्र परमेश्वरको वचनको बिउ रोपिन्छ, बिउ रोप्यो भने त त्यो व्यक्तिले पनि मुक्ति पाउँछ। भनेपछि उसले जति सक्दो यो सुन्ने कुरामा विश्वासीहरूले यो कुराहरू नथाहा पाउन् है, जे कुराहरू नथाहा नहुने थियो त्यो कुराहरू नथाहा पाउन् है भनेर उसले अवरोध पार्ने प्रयास गर्छ। अनि सुनिहाल्यो भने पनि, अब सुनिहाल्यो भने पनि उसले विश्वासीले थाहा पाइहाल्यो भने पनि उसले जति सक्दो विश्वासीले जुन परमेश्वरको वचन उसले सुनेको थियो, जुन परमेश्वरको वचन उसले बुझेको थियो, अब त्यसलाई बिर्साउनको निम्ति यसलाई म कसरी अब बिर्साउन सक्छु। यसले परमेश्वरको वचन सुनेको छ, यदि यो परमेश्वरको वचन यसको दिमागमा यसको मनमा रहिरह्यो भने परमेश्वरको वचन त दुई धारे तरबार हो, परमेश्वरको वचन त शक्तिशाली छ, परमेश्वरको वचन त यस्तो बिउ हो जुन उम्रिन्छ फल फलाउँछ। त्यो फल फल्नुभन्दा अगाडि नै यदि मैले यसलाई यो सुनेको वचन भुलाइदिन सकेँ भने त यो परमेश्वरबाट टाढा हुन्छ, अनि यो व्यक्तिले अरूलाई सुसमाचार सुनाउँदैन, यो व्यक्ति विश्वासमा कमजोर हुन्छ, अनि यसलाई म सजिलै भड्काउन सक्छु होइन, यसलाई म सजिलै भर्माउन सक्छु। अनि उसले परिस्थिति प्रयोग गर्छ, कहिलेकाहीँ होइन मान्छेहरू पनि प्रयोग गर्छ, कहिलेकाहीँ वातावरण प्रयोग गर्छ, कहिलेकाहीँ मेरो पुरानो पाप स्वभावलाई प्रयोग गर्ने प्रयास गर्दछ जति सक्दो उसले। तर वास्तवमै भन्यो भने व्यवहारिक रूपमा नै हामी यो कुराहरूबाट यो कुरालाई हामी जित्न सक्छौँ, कारण परमेश्वरले हामीलाई शक्ति सामर्थ्य दिनुभएको छ। यसो ख्रिस्टले क्रुसमा शैतानको टाउको कुच्याउनु भएको छ र विश्वासीलाई विजेता भन्दा पनि विजेता घोषणा गर्नुभएको छ। अब व्यवहारिक रूपमा नै हामी यो शैतानले प्रस्तुत गर्न खोजेको अन्धोपनालाई, शैतानले प्रस्तुत गर्न खोजेको डरलाई, शैतानले प्रस्तुत गर्न खोजेको सुन्ने कुरामा अवरोध अथवा सुन्ने कुरालाई भुलाउने प्रयासलाई हामी इन्कार गरिदिन सक्छौँ र हामी भन्न सक्छौँ शैतान त गम्भीर छस् भने, त सिरियस छस् भने तभन्दा बढी म परमेश्वरको निम्ति गम्भीर छु, मलाई थाहा छ म परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। अनि त्यही भएर विश्वासीले यो जान्नै पर्ने कुराहरू छन् जुन नजानी हुँदैन, हरेक विश्वासीले त्यसलाई जान्नुपर्ने हुन्छ। पावलले जस्तै हामी यो प्रश्न सोध्न सक्छौँ तपाईँहरूलाई, हामी एकअर्कालाई सोध्न सक्छौँ के हामी जान्दछौँ त, अनि जुन बारम्बार अघि हामीले पढ्यौँ के मलाई थाहा छ त, अनि के यो कुरा तिमीहरूलाई थाहा छैन भने पावलले भन्दैछन् के हामीलाई थाहा छ त, यो संसार परमेश्वरले बनाउनु भएको हो, यो संसार कहाँबाट आयो के हामीलाई थाहा छ त, के हामीले उत्पत्ति 1 र 2 अध्याय पढाएका छैनौँ र परमेश्वरले नै यो संसारलाई सृष्टि गर्नुभयो, के तपाईँलाई थाहा छ, के मलाई थाहा छ यो संसार परमेश्वरले सृष्टि गर्नुभएको हो, के तपाईँलाई थाहा छ, के मलाई थाहा छ, यदि परमेश्वरले यो संसार सृष्टि नगर्नु भएको भए यो हुने थिएन, परमेश्वरले सृष्टि गर्नुभयो र जसको कारणले यो संसार छ, के तपाईँलाई थाहा छ यो संसार परमेश्वरले बनाउनु खोज्नु भएको होइन। शैतानले यस्तो शिक्षाहरू यस्तो धर्महरू हामी गराउँछ ताकि यो संसार आफै बनेको त्यतिकै आयो, हेर्नुहोस् त विश्वास गर्न कति गाह्रो छ, त्यतिकै आयो अनि त्यतिकै भडाङबुडुङ भएर होइन यो संसार आयो भनेर उसले यो किसिमको शिक्षा संसारमा हामी गराउँछ। तर के तपाईँलाई हामीलाई थाहा छ, जब हामी उत्पत्ति 1 र 2 अध्याय पल्टाउँछौँ भने परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभयो, अनि त्यसो 2 अध्यायमा हामी हेर्छौँ भने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। के तपाईँलाई थाहा छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, हामी परमेश्वरको स्वरूपमा बनिएका सृष्टि हौँ, के हामीलाई थाहा छ अथवा के हामीले यसलाई बिर्स्यौँ, के हामी पापी हौँ भन्ने कुराहरू हामीलाई थाहा छ। बाइबलले भन्दछ सबैले पाप गरेका छन् र सबैजना परमेश्वरको महिमा रहित हुन गएका छन्। के हामीलाई थाहा छ कि हामी पापी हौँ भनेर, हामी पापी थियौँ भनेर के हामीलाई थाहा छ?
कि हामी पापी छौँ भनेर हामीलाई थाहा छ। परमेश्वरले हरेकलाई, हरेक विश्वासीलाई, हरेक मानिसले यो कुरा थाहा पाएको चाहनुहुन्छ कि तपाईँ कि हामी पापी छौँ, कि हामी पापी छौँ। त्यही भएर हामीलाई झुट बोल्न कसैले सिकाउनु पर्दैन। जो एकजनालाई सुसमाचार सुनाउँदै थियौँ अनि उहाँलाई पाप भन्ने बित्तिकै होइन तपाईँ हामी पापी छौँ भन्ने बित्तिकै उहाँले अरू कुराहरू निहुरेर सुनिराख्नु भएको थियो। रोशन म अनि परवेश थियौँ, याद छैन है त्यो रिपोर्ट लागेको व्यक्ति। अनि उसलाई पाप भन्ने बित्तिकै उहाँले मलाई पुलुक्क हेर्नुभयो क्या। भन्नु मतलब के हो, उहाँले त पाप नै हुन्छ र भने जस्तो उहाँलाई त्यो भनौँ। उहाँले प्रश्न त गर्नु भएन, तर मैले चाहिँ आभास पाएँ कि होइन यो व्यक्तिले पाप छ भन्ने कुरामा विश्वास गर्न चाहँदैन। अनि मैले उहाँलाई भन्दै थिएँ कि हामीलाई गलत कुरा गर्न कसैले सिकाए? कोही हुनुहुन्छ? गलत कुरा गर्नको निम्ति ट्युसन लिएको व्यक्ति कोही हुनुहुन्छ? बरु हामीले सही कुरा सिकाउनको निम्ति पो ट्युसन लिनुपर्छ होइन? हाम्रो बुवा मम्मीले राम्रो कुरा सिकाइराख्नुपर्छ, नराम्रो कुरा सिकाउनुपर्छ। बुवा मम्मीलाई झुट बोल्न, शिक्षकलाई झुट बोल्न कसैले सिकायो हामीलाई? जस्तै यो स्वभावै छैन, यो पापी स्वभाव यही नै छ। हामी जन्मन बित्तिकै होइन, अथवा हामी हुँदाखेरि नै, हामी नहुँदाखेरि नै, हामी हुँदाखेरि नै अनि हामी पापी छौँ र हामी पापी थियौँ। अनि के हामीलाई थाहा छ कि हामी पापी छौँ भनेर? अनि एउटा पापीले परमेश्वरलाई देख्न सक्दैन भने के यो कुरा हामीलाई थाहा छ? के यो थाहा छ? यूहन्ना 3:16 भन्दछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। याद गर्नुहोस् त, परमेश्वरले जस्तो प्रेम हामी कसैले पनि हामीलाई गर्न सक्दैन। वो हाम्रो बुवाले हामीलाई प्रेम गर्नुहुन्छ, संसारिक बुवाले। वो हाम्रो आमाले हामीलाई प्रेम गर्नुहुन्छ, जुन आमाद्वारा जुन बुवाद्वारा हामी यो संसारमा जन्मियौँ। तर त्यो आमा र बुवाले भन्दा पनि बढी प्रेम परमेश्वरले हामीलाई गर्नुहुन्छ। के यो कुरा हामीलाई थाहा छ? अनि बाइबलमा धेरै 3वटा प्रेमका शब्दहरू छ। वास्तवमा ग्रिकमा 4वटा प्रेमका शब्दहरू छ र बाइबलमा 3वटा प्रयोग गरेको छ। एउटा फिलियो हो जुन साथीभाइको प्रेमलाई व्याख्या गर्नको निम्ति, जुन इरोस हो अनि त्यो चाहिँ बाइबलमा प्रयोग गरिएको छैन नयाँ करारमा विशेष गरेर, तर त्यो श्रीमान श्रीमतीको प्रेमलाई व्याख्या गर्नको निम्ति। अनि अर्को स्टोर्गे हो त्यो बुवा आमाको प्रेमलाई व्याख्या गर्नको निम्ति। तर त्यहाँ छ अगाप्य प्रेम छ, जसको मतलब अगाप्य होइन, जब हामी परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरालाई हेर्छौँ भने ग्रिकमा अगाप्य लेखिएको छ। त्यसको मतलब यो हो कि हो त्यहाँ छ बुवा आमाले छोराछोरीलाई, छोराछोरीले बुवा आमालाई प्रेम गर्ने एउटा प्रेम छ। हो त्यहाँ छ साथीभाइले साथीभाइलाई गर्ने एउटा प्रेम छ। हो त्यहाँ छ श्रीमानले श्रीमतीलाई गर्ने एउटा प्रेम छ। तर परमेश्वरले गर्ने प्रेम चाहिँ यी प्रेमहरूभन्दा बिल्कुल फरक छ। अनि जसको निम्ति पवित्र आत्माले नयाँ करार लेख्दै गर्दाखेरि अगाप्य भन्ने शब्द दिनुहुन्छ। जब हामी परमेश्वरले प्रेम भन्ने शब्द देख्छौँ भने अगाप्य, पहिलो कोरिन्थी 13 अध्यायमा अगाप्य प्रेमको व्याख्या गरिएको छ। अनि के हामीलाई थाहा छ कि हाम्रो बुवा मम्मीले भन्दा पनि बढी प्रेम परमेश्वरले गर्नुहुन्छ? के यो कुरा हामीलाई थाहा छ? एकचोटि मैले यो वास्तविकता भनेको थिएँ। एकजना व्यक्तिलाई मैले सुसमाचार सुनाउँदै गर्दाखेरि धेरै वर्ष अगाडि उहाँले मलाई भन्नुभयो, मलाई क्रिस्चियन भनेको मन पर्दैन, यो विदेशी धर्म भनेको मन पर्दैन, यसरी बाटोमा आएर यो प्रचार गरेको त धर्म प्रचार गरेको त झन् मन पर्दैन। मेरो घरकै छेउमा एउटा मण्डली छ, एउटा चर्च छ, त्यहाँ छेउ मान्छेहरू भेला भएको झन् मन पर्दैन। झ्याल त्यो दिन शनिबार त झ्यालबाट बाहिर पनि हेर्दिनँ म ती मान्छेहरूको। अनि मलाई लाग्छ मण्डली हामी यसरी सङ्गतिमा आउँदा त सुन्दर सुन्दर गरेर आउँछौँ नि होइन। अझ स्त्री लेडिजहरूले त 3 पटक पाउडर लाउनुहुन्छ होला है, मलाई थाहा छैन। तर जतिसक्दो हामी राम्रो बनेर आउँछौँ होइन। म पनि कम छैन होइन, म पनि कम्तीमा 15 मिनट होइन हेरेर आउँछु। र पनि त्यो व्यक्तिले झ्यालबाट हेऱ्यो भने कुनै पनि विश्वास, कुनै पनि क्रिस्चियन मलाई मन पर्दैन। अनि मैले उहाँलाई भनेको थिएँ, वाह राम्रो छ तपाईँको घृणा, अझै घृणा गर्नुहोस्। अनि कति सक्नुहुन्छ, कति तपाईँले आफ्नो हृदयबाट घृणा निकाल्न सक्नुहुन्छ पोख्नुहोस्। तर तपाईँले जति घृणा गर्नुहुन्छ त्योभन्दा हजारौँ करोडौँ गुणा बढी प्रेम परमेश्वरले गर्नुहुन्छ। परमेश्वरले तपाईँले जतिसुकै घृणा गर्नुहोस्, पुरै जीवनभरि घृणा गर्नुहोस्, तर यो कुरा चाहिँ नबिर्सिनुहोस् कि तपाईँले घृणा गरे भन्दा कयौँ गुणा बढी प्रेम मेरो परमेश्वरले, मेरो येशू ख्रीष्टले गर्नुहुन्छ। अनि के यो हामीलाई थाहा छ त? हामीलाई परमेश्वरले जति प्रेमहरू कसैले गर्दैन र गर्न पनि सक्दैन, कारण किन हामी उहाँको स्वरूपमा बनिएका हौँ। अनि हामी पापी थियौँ, अनि हामी पापी छँदै पनि हामीले परमेश्वरलाई नखोज्दै पनि परमेश्वरले आफ्नो एकमात्र पुत्र यस संसारमा पठाउनु भयो। के तपाईँलाई थाहा छ? के हामीलाई थाहा छ? जुन कुरा हामीलाई थाहा छ र यसलाई हामी दोहोऱ्याउँदैछौँ, बारम्बार हामी यसलाई याद दिलाउँदैछौँ। परमेश्वरले मानव रूप धारण गर्नुभएको थियो, परमेश्वर स्वयं सृष्टिकर्ता यस संसारमा आउनुभएको थियो। के तपाईँलाई थाहा छ? परमेश्वर येशू ख्रीष्ट कन्या मरियमको कोखमा आउनुभएको थियो। के हामीलाई थाहा छ? कन्या गर्भ धारण भएको थियो। कुनै पनि पुरुषको सहभागिता बिना नै
परमेश्वरको अलौकिक शक्तिद्वारा प्रतिज्ञा अनुसार परमेश्वरको पुत्रको पवित्र गर्भधारण यस संसारमा भएको थियो र उहाँ यस संसारमा जन्मिनु भएको थियो। के तपाईँलाई थाहा छ आजभन्दा लगभग 2000 वर्ष अगाडि सृष्टिकर्ता यो संसारमा जन्मिनु भएको थियो? के तपाईँ हामीलाई थाहा छ? हामीलाई थाहा छैन होइन? के तपाईँ हामीलाई थाहा छ यीशु ख्रीष्ट यो संसारमा हुर्किनु भयो अनि यो संसारमा बढ्नु? के तपाईँलाई थाहा छ यीशु ख्रीष्टले 4 दिनदेखि मरेको लाजरसलाई पनि बिउताउनु भयो? विधवाको छोरो जसलाई गाड्नको निम्ति लिएर गइदै थियो यीशु ख्रीष्टले बाटोमै बिउताइदिनु भयो। याइरसकी छोरी जो मरिसकेकी थिए यीशु ख्रीष्टले उसलाई बिउताइदिनु भयो। अन्धाहरूलाई उहाँले निको पार्नुभयो, लङ्गडाहरूलाई उहाँले निको पार्नुभयो, आँधीलाई उहाँले शान्त पार्नुभयो, दुष्ट आत्मा लागेका मानिसहरूलाई उहाँले निको पार्नुभयो। के तपाईँ हामीलाई थाहा छ? के तपाईँ हामीलाई थाहा छ जब परमेश्वरको पुत्र यस संसारमा आउनुभयो त्यसपछि उहाँ एउटा गरिब भएर आउनुभयो, एउटा गरिब परिवारमा उहाँ जन्मिनु भयो र उहाँले जहिले पनि 1 सरो कपडा लगाउनु भयो। अनि जब क्रुसमा उहाँको त्यो वस्त्रको निम्ति चिट्ठा हालिन्छ भने एउटा मात्र वस्त्र, बस परमेश्वरको पुत्रले त्यही एउटा। उहाँले चेलाहरूलाई भन्नुहुन्छ बरु मानिसको पुत्रको शिर लुकाउने ठाउँसम्म छैन, बरु स्यालको चाहिँ ओडार होला, तर मानिसको पुत्र सृष्टिकर्ता आउँदाखेरि चाहिँ उहाँको शिर लुकाउने ठाउँ पनि छैन। किन? के तपाईँ हामीलाई थाहा छ? उहाँ सताइनु भएको थियो, उहाँ सताइनु। याद गर्नुहोस् त यीशु ख्रीष्टले कहिले पाप गर्नु भएन? के तपाईँ हामीलाई थाहा छ? यीशु ख्रीष्ट मात्र एउटा यस्तो परमेश्वर ईश्वर मानिस हुनुहुन्छ जसले कहिले पनि पाप गर्नु भएन, कहिले पनि झुट बोल्नु भएन, यीशु ख्रीष्टले कहिले पनि गलत सोच्नु भएन। यीशु ख्रीष्टले 1 सेकेन्डको पनि कम माइक्रो सेकेन्ड अथवा के न्यानो सेकेन्ड के हुन्छ त्यो न्यानो सेकेन्डमा पनि 1 न्यानो सेकेन्ड पनि उहाँले गलत सोच्नु भएन, कहिले पनि उहाँले पापै गर्नु भएन। के यो कुरा तपाईँ हामीलाई थाहा छ? अनि त्यसपछि के हो हामीलाई थाहा छ कि यीशु ख्रीष्ट क्रुसमा मर्नु भएको थियो अनि उहाँले काँडे मुकुट लगाउनु भएको थियो? के हामीलाई थाहा छ? उहाँले कोर्रा सहनु भएको थियो? के यो हामीलाई थाहा छ? र उहाँले आफ्नो अमूल्य रगत अनि क्रुसमा बगाउनु भएको थियो कसको निम्ति? न हाम्रो निम्ति। के यो तपाईँ हामीलाई थाहा छ? उहाँले आफ्नो हातमा पाउमा काँटी सहनु भएको थियो, त्यो पनि हाम्रो निम्ति। के तपाईँलाई के यो हामीलाई थाहा छ? उहाँले आफ्नो निम्ति होइन, उहाँले कहिले पापै गर्नु भएन। यदि उहाँले नचाहनु भएको भए उहाँलाई कसले छुन पनि सक्ने थिएन। उहाँले आफैलाई समर्पित गरिदिनु भयो ताकि तपाईँ हामीले मुक्ति पाऊन्, ताकि तपाईँ हाम्रो पाप धोइयोस्, पखालियोस्, ताकि हामी पवित्र पारियौँ, ताकि हामी यीशु ख्रीष्टमाथिको विश्वासद्वारा यीशु ख्रीष्टसँगै स्वर्गीय स्थानमा बसालिन सकौँ, परमेश्वरलाई चिन्न सकौँ, परमेश्वर कहाँ जान सकौँ, परमेश्वरलाई देख्न सकौँ, परमेश्वरसँगै अनन्तसम्म रहन सकौँ भनेर यीशु ख्रीष्टले आफ्नो त्यो अगाप्य प्रेमलाई क्रुसमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो। उहाँ त्यतिकै मर्नु भयो। यदि उहाँले भनौँ न आफैलाई अर्पण नगर्नु भएको भए कसैले पनि उहाँलाई छुन सक्ने थिएन। उहाँमा त्यति शक्ति थियो। उहाँले भन्नुहुन्छ गेतसमनीको बगैँचामा स्वर्गदूतहरू तयार छन्, यदि एउटा आदेश मैले दिने हो भने कसैले पनि छुन सक्दैन। तर उहाँले आफैलाई अर्पण गरिदिनुको कारण किन? तपाईँ हामीले मुक्ति पाउन सकौँ भनेर, तपाईँ हाम्रो पाप क्षमा हुन सकोस् भनेर, तपाईँ हामीले परमेश्वरलाई देख्न सकौँ भनेर, तपाईँ हामी परमेश्वरको साथ। याद छ तपाईँलाई यीशु ख्रीष्ट क्रुसमा मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। भन्नुको मतलब यीशु ख्रीष्टले मृत्युलाई पनि जित्नु भयो। के तपाईँलाई थाहा छ? साधारण रूपमा थाहा होला, तर वास्तवमै यो वास्तविकता हो र इतिहासमा लेखिएको अत्यन्तै सुनौलो अक्षरमा लेखेको सत्यता हो कि यीशु ख्रीष्टले मृत्युलाई पनि जित्नु भयो। यीशु ख्रीष्टले मृत्युलाई जित्नु भएको कारणले अब मृत्युले हामीमाथि काम गर्न सक्दैन, कारण हाम्रो मुक्तिदाताले मृत्युलाई जितिसक्नु भयो। उहाँले त्यसमाथि विजय हासिल गरिसक्नु भयो। के तपाईँलाई थाहा छ? यीशु ख्रीष्ट स्वर्ग उचालिनु भयो। के तपाईँलाई थाहा छ जब कुनै व्यक्तिले यीशु ख्रीष्टमाथि विश्वास गर्छ भने उसले नयाँ जन्म पाउँछ? यदि कसैले यीशु ख्रीष्टमाथि विश्वास गर्छ भने यीशु ख्रीष्टको कृपा, यीशु ख्रीष्टको अनुग्रह, यीशु ख्रीष्टको क्रुसको कारणले त्यो व्यक्तिले अनन्त जीवन पाउँछ। त्यो व्यक्ति अब नरकमा जाँदैन। के तपाईँलाई थाहा छ यीशु ख्रीष्ट एक दिन हामीलाई लिन बादलमा आउँदै हुनुहुन्छ? पहिलो कोरिन्थी 15 अध्याय, पहिलो थेसलोनिके 4 अध्यायको 13 देखि 17, 18 सम्म, प्रकाश 4 अध्यायको 1 देखि 4 सम्म र त्यसपछि यूहन्ना 14 अध्यायको 1 देखि 6 सम्म यीशु ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूलाई कोरो छोड्ने छैन, म तिमीहरूलाई लिन आउनेछु। यीशु ख्रीष्ट हामीलाई लिन आउँदै हुनुहुन्छ। के तपाईँ हामीलाई थाहा छ? उहाँले हामीलाई यो संसारमा त्यतिकै छाड्नु भएको छैन।
उहाँले हामीलाई राजदूत जसरी यस संसारमा राख्नु भएको छ ताकि हामी उहाँको नाउँलाई घोषणा गर्न सकौँ, ताकि हामी उहाँको राज्यलाई घोषणा गर्न सकौँ, ताकि हामी मिलापको सन्देशलाई प्रचार गर्न सकौँ, ताकि हामी सुसमाचारलाई मानिसहरूलाई बताउन सकौँ कि यो संसार परमेश्वरको हो, यो संसार परमेश्वरले सृष्टि गर्नुभएको हो, यो संसार पापमा डुबेको छ र पापबाट बचाउनको निम्ति आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस संसारमा आउनुभएको थियो। उहाँ क्रुसमा मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा दोहोरिएर स्वर्गमा हुनुहुन्छ र यदि कसैले विश्वास गर्यो भने अब उसले मुक्ति पाउँछ। अनि त्यो मुक्तिको सन्देश तपाईँ हाम्रो मुखमा हामीभित्र बोल्नको निम्ति, बताइदिनको निम्ति परमेश्वरले राजदूत जसरी यस ठाउँमा हामीलाई खडा गर्नुभएको छ। के हो हामीलाई थाहा छ? येशू ख्रीष्ट हामीलाई लिन आउँदै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ अनि तिमीहरूलाई म तिमीहरूको निम्ति बस्ने ठाउँ तयार पार्दैछु, मेरो पिता कहाँ धेरै बस्ने ठाउँहरू छ र म तिमीहरू कहाँ आउँछु अनि म तिमीहरूलाई लिएर जान्छु र तिमीहरू र म सँगै हुनेछौँ। र येशू ख्रीष्टले यो प्रतिज्ञा हामीलाई दिनुभएको छ र येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ। के यो तपाईँलाई थाहा छ? के हामीलाई थाहा छ हामी एक दिन येशू ख्रीष्टको बिना न्याय आसन अगाडि, याद गर्नुहोस् त, यो संसारमा जुन दिन मैले विश्वास गरेँ, मैले विश्वास गरेको दिनदेखि जुन दिनसम्म म यो संसारमा रहन्छु अथवा शारीरिक रूपमा म सुतौँला अथवा भन्ने हो भने मरौँला अथवा ऱ्याप्चर भयो भने येशू ख्रीष्टसँग म उठाइ लगिनेछु, मैले विश्वास गरेको समयदेखि म यो संसारमा रहन्जेलसम्म जे जति कुरा पनि म परमेश्वरको महिमाको निम्ति गर्छु, जे जति कुरा पनि म परमेश्वरको शक्तिद्वारा परमेश्वरको कार्य गर्छु भने परमेश्वरले मलाई इनाम दिनुहुन्छ। के तपाईँलाई थाहा छ परमेश्वरले हाम्रो निम्ति अनन्तको इनाम स्वर्गमा राख्नु भएको छ? के तपाईँलाई थाहा छ परमेश्वरले हामीलाई मुकुट राख्नु भएको छ हाम्रो निम्ति? के तपाईँ हामीलाई थाहा छ जब हामी यो संसारमा जिउँछौँ अनि जिउँदै गर्दाखेरि जे पनि हामी परमेश्वरको महिमाको निम्ति परमेश्वरको शक्तिद्वारा परमेश्वरको कार्य गर्छौँ भने 1 गिलास चिसो पानीको पनि इनाम दिन्छु भनेर येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ। भन्छ जसरी जब हामी यहाँ सुन्दैछौँ हामीले सुनेको पनि इनाम पाउँछौँ। जब हामी परमेश्वरको निम्ति अथवा मण्डलीको निम्ति केही कार्यहरू गरिरहेका हुन्छौँ भने जुन भेटी दर्शन हामीले दिइरहेका हुन्छौँ त्यसको इनाम हामीले पाउँछौँ। त्यो व्यर्थमा जाने छैन, त्यो खेर जाने छैन। वास्तवमा त्यो हामीले गरिरहेका होइनौँ कि वास्तवमा परमेश्वरले हामीभित्र भएर गरिराख्नुहुन्छ अनि उहाँको शक्तिद्वारा उहाँले गर्नुभएको कार्यको निम्ति हामीलाई उहाँले इनाम दिनुहुन्छ। अनि एक दिन हामी जब ऱ्याप्चर पछि हामी स्वर्गमा हुनेछौँ, हामी स्वर्गमा हामी प्रत्येक तल संसारमा महासङ्कट भइरहेको हुन्छ अनि त्यसपछि हामी येशू ख्रीष्टसँग चाहिँ व्यक्तिगत रूपमा एक गरेर भेट भइरहेका हुन्छौँ। अनि त्यतिखेर बाइबलले भन्दछ कोही चाहिँ सुक्ख रोइरहेको हुनेछ। स्वर्गमा पनि मान्छेहरू हुन्छ केही समयको निम्ति, त्यही समयको निम्ति मात्र। एउटा यस्तो समय छ जतिखेर उहाँले हाम्रो आँखाका आँसुहरू सम्पूर्ण दुःख पीडाहरू उहाँले मेटाइदिनुहुन्छ र अनन्तमा राखिदिनुहुन्छ। तर बिना न्याय आसनमा अनि यस्ता विश्वासीहरू पनि हुनेछन्। भन्नु मतलब अब जो बिना न्याय आसनमा हुन्छ ऊ नरक जान्छ भन्न खोजेको होइन। बिना न्याय आसन चाहिँ मुक्ति पाएका मानिसहरू स्वर्गमा हुनेरहने व्यक्तिहरूले कसले इनाम पाउँछ कसले पाउँदैन भन्ने मात्र हो। त्यहाँ चाहिँ इनाम नपाउने विश्वासीहरू पनि हुन्छ। त्यहाँ चाहिँ कतिपय विश्वासीहरू होइन यस संसारमा विश्वास त गर्छन् अनि विश्वासी हुन् तर उनीहरूले परमेश्वरको निम्ति कहिले आफ्नो केही पनि परमेश्वरले दिनुभएको अवसरलाई कहिले प्रयोग गरेको हामी पाउँदैन। अनि हामी संसारिक विश्वासी भन्छौँ होइन त्यस्तो विश्वासीहरू। अनि उनीहरूको निम्ति चाहिँ त्यहाँ चाहिँ इनाम हुने छैन। अनि बाइबल कलेजमा हाम्रो धेरै विद्यार्थीहरूलाई ल्याउनु भयो परमेश्वरले, धेरै जवान व्यक्तिहरूलाई अनि धेरैले बिचमा छाडेर गए। धेरैजना अहिले मिसन फिल्डमा हुनुहुन्छ। मिसन फिल्डमा जतिजना हुनुहुन्छ उहाँहरूको निम्ति होइन अद्भुत इनाम छ त्यहाँ चाहिँ। अनि बिचमा छाडेर जानेको निम्ति चाहिँ उनीहरू सुक्ख गर्नेछ। सुक्ख परमेश्वरले मलाई अवसर त दिनुभयो तर म मूर्ख भएको छु, तर म मूर्ख भएको छु। त्यही भएर हामीले दिन 1 रुपियाँ पनि परमेश्वरको निम्ति महत्त्वपूर्ण छ। त्यही भएर येशू ख्रीष्टले विधवाको भेटीलाई भन्नुहुन्छ सबभन्दा धेरै भेटी यो विधवाले हालेको छ। हेर्नुहोस् त येशू ख्रीष्ट एक दिन यस संसारमा आउनुहुन्छ र 1000 वर्षसम्म उहाँले राज्य गर्नुहुन्छ र उहाँसँगै हामी राज्य गर्नेछौँ। अनि एक दिन सम्पूर्ण अविश्वासीहरू विश्वासीहरू हामी सबैको निम्ति स्वर्गमा हुनेछौँ। सम्पूर्ण अविश्वासीहरू जसले मण्डलीलाई घृणा गरे, जसले उहाँको पुत्रलाई इन्कार गरे, जसले परमेश्वरलाई देखिसकेनन्, परमेश्वरले त पर्याप्त मौका यस संसारमा दिनुभयो। यो व्यक्तिले विश्वास परमेश्वरलाई पहिल्यै थाहा छ यो व्यक्तिले विश्वास गर्छ कि गर्दैन। ऊ
उहाँले विश्वास गर्ने व्यक्तिलाई मात्र जन्म दिएको भए हुन्थ्यो नि त, विश्वास नगर्ने व्यक्तिलाई त जन्मै नदिएको भए अथवा जन्मिने बित्तिकै मारिदिएको भए हुन्थ्यो नि त। तर उहाँले पर्याप्त अनुग्रह अनि यो संसारमा भएको मानिसहरूलाई देखाउनु भयो। अनि अहिले भनौँ न परमेश्वरलाई उनीहरू घृणा गर्छन्, मण्डलीलाई उनीहरूले सताउँछन्। अनि अब एक दिन जसलाई बाइबलले सेतु न्याय सिंहासन भन्छ, सबै अविश्वासीहरू सेतु न्याय सिंहासन अगाडि खडा हुनुपर्छ र उनीहरूले उनीहरूले त्यहाँ जवाफदेही हुनुपर्छ। यीशु ख्रीष्टले न्याय गर्नुहुन्छ। के तपाईँलाई थाहा छ? के तपाईँ हामीलाई थाहा छ कि त्यो न्यायबाट हामी उम्केका छौँ र हामी बिना न्याय आसनमा यीशु ख्रीष्टसँगै इनाम लिने र सधैँ यीशु ख्रीष्टसँगै राज्य गर्ने विषयमा हामी हुनेछौँ। अनि यसले चाहिँ विश्वासी जीवनलाई अत्यन्तै सुन्दर बनाउँछ। हामी एउटा गीत गाउनेछौँ, सन्तोष उठ्नुहोस्, ननिदाउनुहोस्, एउटा गीत हामी गाउनेछौँ र त्यसपछि हामी यो सङ्गतिबाट बिदा हुनेछौँ। हुन्छ, जुनसुकै गीत होइन, सन्तोषको फेभरेट गीत गीत गाउँदै गर्दाखेरि हामी सबैजना उठेर नाच्दै ताली बजाउँदै अथवा कसरी हुन्छ होइन हामी गाउन सक्छौँ।
प्रभु हामी धन्यवाद दिन्छौँ समयको निम्ति। प्रभु हामीलाई थाहा छ तपाईँ हामीभित्र हुनुहुन्छ, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। प्रभु हामीलाई थाहा छ तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। प्रभु हामीलाई थाहा छ हामी तपाईँसँगै शासन गर्नेछौँ, तपाईँसँग सधैँ रहनेछौँ अनन्त जीवनमा। प्रभु हामी धन्यवाद दिन्छौँ। पास्टरलाई, सुभाषलाई, काका बाहिर यहाँसम्म सकुशलले आउनुहोस्। प्रभु हाम्रो दोस्रो समितिलाई जुन 11 बजेदेखि 12 बजेसम्म हुनेछ अद्भुत रूपमा अभिषेक गर्नुहोस्। हाम्रा चिन्ता डरहरूलाई अब तपाईँको हातमा राख्दछौँ। प्रभु हामीलाई तपाईँमा भएको शान्ति, तपाईँमा भएको आनन्द दिनुहुन्छ, दिनुभएको छ प्रभु, र हामी त्यसलाई अनुभव गर्न सक्छौँ। प्रभु हामी हाम्रो वरिपरि रहेका मानिसलाई साहसपूर्वक डराइ नलजाई तपाईँको नाउँको घोषणा गर्न सक्छौँ। तपाईँको निम्ति प्रभु जिउन सक्छौँ बिना सम्झौता तपाईँको शक्तिमा, तपाईँले चाहे अनुसार प्रभु महान जीवन हामी संसारमा जिउन सक्छौँ। प्रभु हामीलाई फेरि यसरी नै भेला गराइराख्नुहोस्। प्रभु यसरी हामीलाई सिकाइराख्नुहोस्। प्रभु यसरी नै हामीलाई डोराइराख्नुहोस्। सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ र माग्छौँ प्रभु यीशु ख्रीष्टको